हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो साउन्डमा फोटोबिट ट्रान्जेक्सन एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र फर्स्ट टाइम मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्ने, न्यू प्रोजेक्टमा क्लिक गर्ने र आफ्नो ग्यालरीमा भएको 16वटा फोटोलाई चुज गर्ने र अब भिडियोको लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो भिडियोको लास्ट पोइन्टमा जाने र त्यहाँनिर इन्डिङ अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने। सो अब हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो भिडियोको स्टार्टिङ पोइन्टमा हुने तलपट्टि रहेको अप्सनमा राइट साइडमा स्क्रल गर्ने, फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने। सो अब हामीले आफ्नो सबै फोटोहरूलाई चुज गर्दै जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औलाको सहायताले कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै सबै फोटोलाई स्क्रिनमा फिट गर्ने। र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो भिडियोको स्टार्टिङ पोइन्टमा आउने र फर्स्ट फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 2.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन 2 सेकेन्डको, थर्ड फोटोको ड्युरेसन 0.5 सेकेन्डको, फोर्थ नम्बरको फोटोको ड्युरेसन 2.3 सेकेन्ड, फिफ्थ नम्बरको फोटोको ड्युरेसन 0.9 सेकेन्ड, 6 नम्बरको फोटोको ड्युरेसन 1.9 सेकेन्ड, 7 नम्बरको फोटोको ड्युरेसन 0.5 सेकेन्ड, 8 नम्बरको फोटोको ड्युरेसन 0.4 सेकेन्ड, 9 नम्बरको फोटोको ड्युरेसन 2.1 सेकेन्ड, 10 नम्बरको फोटोको ड्युरेसन 2.6 सेकेन्ड, 11 नम्बरको फोटोको ड्युरेसन 0.6 सेकेन्ड, 12 नम्बरको फोटोको ड्युरेसन 0.4 सेकेन्ड, 13 नम्बरको फोटोको ड्युरेसन 2.1 सेकेन्ड, 14 नम्बरको फोटोको ड्युरेसन 0.7 सेकेन्ड, 15 नम्बरको फोटोको ड्युरेसन 2 सेकेन्ड र लास्ट फोटोको ड्युरेसन हामीले 2.6 सेकेन्डको राख्नुपर्ने हुन्छ। र फोटोको ड्युरेसनहरू हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सो स्क्रिनमा हेरेर पनि आफ्नो फोटोको ड्युरेसन मिलाउन सक्नुहुनेछ। सो मैले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै मैले भनेअनुसारले नै सबै फोटोहरूको ड्युरेसन मिलाउनु होला। र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो भिडियोको स्टार्टिङ पोइन्टमा हुने फर्स्ट फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट 2 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोलाई चुज गर्ने र सेकेन्ड फोटोमा पेन्डुलम 1, थर्ड फोटोमा पेन्डुलम 2, फोर्थ नम्बरको फोटोमा पेन्डुलम 1, फिफ्थ नम्बरको फोटोमा पेन्डुलम 2, 6 नम्बरको फोटोमा पेन्डुलम 1, 7 नम्बरको फोटोमा र 8 नम्बरको फोटोमा पेन्डुलम 2, 9 नम्बरको फोटोमा पेन्डुलम 1, 10 नम्बरको फोटोमा पेन्डुलम 2, 11 नम्बरको फोटोमा पेन्डुलम 1, 12 र 13 नम्बरको फोटोमा पेन्डुलम 2, 14 नम्बरको फोटोमा पेन्डुलम 1, 15 नम्बरको फोटोमा पेन्डुलम 2 र लास्ट फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो मैले एनिमेसनहरू पनि स्क्रिनमा राखिदिने छु। सो हजुरहरूले स्क्रिनमा हेरेर पनि आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउन सक्नुहुनेछ र हजुरहरूले आफूलाई मनपर्ने जुनसुकै एनिमेसनको पनि युज गर्न सक्नुहुनेछ र मैले नै युज गरेको एनिमेसनहरू पनि हजुरहरूले युज गर्न सक्नुहुनेछ। यहाँनिर हजुरहरूले थुप्रै एनिमेसनहरू देख्न सक्नुहुन्छ। सो मैले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै मैले भनेअनुसारले नै सबै फोटोहरूमा एनिमेसनलाई युज गर्नु होला। र अब हामीले आफ्नो भिडियोमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो भिडियोको स्टार्टिङ पोइन्टमा आउने र तलपट्टि इफेक्ट अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि मोड अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर मिडियर भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। सो अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउनु पर्ने हुन्छ र कपी गर्दै फोटोको ड्युरेसनसँग मिलाउँदै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो यसरी हजुरहरूले फोटोको ड्युरेसनसँग मिलाउँदै फुल भिडियोमा यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूमा यो इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नु होला। र अब हामीले वाटर ड्रपको लागि अर्को इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो 6 नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा आउने
भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि हजुरहरूले पार्टी अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने यहाँनिर हजुरहरूले रिपाइल्स भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन हामीले 6 नम्बरको फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउनु पर्ने हुन्छ र कपी गरेर 7 नम्बरको फोटोको ड्युरेसनसँग मिलाउने। त्यस्तै गरेर कपी गरेर 8 नम्बरको फोटोको ड्युरेसनसँग मिलाउने र फेरि कपी गरेर 9 नम्बरको फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो हजुरहरूले वाटर ड्रप इफेक्ट चाहिँ 6, 7, 8 र 9 नम्बरको फोटोमा मात्रै युज गर्नुपर्ने हुन्छ। र अब हामीले आफ्नो भिडियोमा ग्लास एक्सप्लोजनवाला एउटा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो 15 नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा आउने, ब्याक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि हजुरहरूले मोड अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर हजुरहरूले ग्लास एक्सप्लोजनवाला इफेक्टलाई देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। सो अब यसको ड्युरेसन हामीले 15 नम्बरको फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूमा इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै मैले भनेअनुसारले नै सबै इफेक्टहरूलाई आफ्नो भिडियोमा युज गर्नु होला। सो अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई हजुरहरूले आफ्नो भिडियोमा इम्पोर्ट गर्न खोज्नु भएको छ त्यो भिडियोलाई चुज गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियोमा साउन्ड पनि आइसकेको छ र साउन्डको लिङ्क मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिने छु। सो हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर आफ्नो भिडियोमा त्यो साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ। र अब यो भिडियोलाई हामीले आफ्नो ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। सो सेभ गर्नको लागि माथिपट्टि हजुरहरूले एरो अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।